महासम्बोधि धर्मसङ्घ गुरुज्यूले विभिन्न समयमा अमृतमय वचन गर्नुभएको बोधि मार्गदर्शन मैत्री धर्म अन्तर्गत संसारलाई के कसरी समेटिएको छ र संसारप्रतिको वास्तविक दृष्टिकोण जस्ताको जस्तै यहाँहरू माझ प्रस्तुत गर्दछौँ। सुंदर संसार जहाँ करोड़ों मानव आत्मा अपार सुख शांति र सर्वोत्कृष्ट विषय वस्तु को चाहरा खोजीमा निम्न मध्यम उच्च र अति उच्च वर्गीय संघर्षको आधारमा कुनै एक परिवार प्राप्त गरी कैयौं मनको इच्छा आकांक्षा र उद्देश्यको साथ अनन्त सुख खोजको यात्रामा सहभागिता भइरहेको छ। यहाँ प्रत्येकले भोगिने सुख दुःखका रूपहरू जहाँ मिलन बिछोड हाँसो रोदन सत्य भ्रम सफलता असफलता दिन रात धनी गरीब ज्ञान अज्ञान जन्म मृत्यु सत्य असत्य रोगी निरोगी पुण्य पाप जस्ता अनेकौं कर्मका समिश्रणमा आफ्नो कर्म कलालाई प्रस्तुत गर्दै अघि बढ्ने क्रममा लाग्छ अनिश्चित लक्ष्य र गन्तव्यहीन महायात्रामा कहाँ के कसरी र कहिले कुन स्थानमा पुगेर अन्त हुन्छ अज्ञात रहेको छ। संसारमा जो कोहीले प्राप्त गर्न सकिने दमन अत्याचार शोषण थिचोमिचो विभिन्न कारणवश एक दोस्रोमा हुने लडाई बहिष्कार हत्या हिंसा दासत्व उत्पीडन जस्ता अमान्य व्याकर्मको रूपहरूको सामना गरिरहेका कैयौं मानवहरू जसको आफ्नै वेदना रहेको छ अनि विभिन्न अवसरहरूको अभावमा उत्पन्न गरिबी बेरोजगारी त्यसैगरी आर्थिक शिक्षा स्वास्थ्य रोजगार जस्ता क्षेत्रको विकास र अधिकार सुनिश्चित गराउन नेतृत्व भूमिकामा रहेका राजनेता शासक वर्ग समाजसेवी अभियानकर्ता कर्मचारी र सबैको हित उद्धार कार्यमा लागि परेका धर्म मार्गदर्शक साधु सन्त कल्याण मित्र अनि धर्मात्मा साथै आवश्यक विषय वस्तु उपलब्धमा गराउने किसान व्यापारी अन्वेषक आदि अन्य संसारमा अपनाइने कैयौं धर्मका क्षेत्र मध्ये कुनै एकमा सम्बन्धित रहेर लागि परेका करोडौं आत्मा मध्ये केही महत्त्वाकांक्षा सर्वश्रेष्ठ आत्माहरू जो आजको यस दुर्लभ मैत्री शान्ति पूजा कार्यक्रममा सहभागिताको अवसर प्राप्त गरेको छ। यसमा पनि यो एक भाग्यशाली आत्मा जो परमात्मा कृपा आशीर्वाद सुख र शान्ति प्राप्त गर्न अपार इच्छाका साथ सर्व आत्मा उद्धार कार्यमा नेतृत्व भूमिकामा रहनु भएको उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको शरणमा परि जहाँ मानव वनस्पति र पशुपक्षी जगतको कल्याण हेतु यस महाअभियानमा उहाँद्वारा निर्देशित मार्गदर्शनलाई आत्मसात गरेर आनन्दमय यस दुर्लभ यात्रामा गृहस्थी महात्मा गुरुमार्ग गुरुको अवसर प्राप्त गरी महाशान्तिको स्थान सुनिश्चित हुन गएकोमा आत्मामा निश्चिन्तको अनुभूति भएको छ। आफूमा सहज आत्मज्ञानको अभाव उचित समय र स्थान सही संगत धर्म अनुकूल वातावरणको अभाव हुन पुग्दा सबै मानव आत्माले परात्मा धर्म उद्धारको मार्गदर्शन प्राप्त गर्न असमर्थ रहन्छ।
मात्र तिनै विविध अवस्थाका कर्महरूमा भुलेर आत्मा भाव तत्त्व सीमित हुन जान्छ। संसारमा यस्ता कैयौं स्थितिहरूबाट कुनै न कुनै मानव आत्मा निरन्तर गुर्जिरहेको छ। दुःख लाग्छ के गर्ने, आफूले पाएको कर्म अनुसार पार हुनै पर्ने कर्मको विधान छ। यहाँ एक समान रूपमा सबै मानव आत्माले उचित समय र स्थान पाउँछ भन्ने पनि छैन। आफूले प्राप्त कर्मको रूपलाई आत्मसात गरेर जीवनमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। यो एक प्रकारको मानव जीवनको लागि बाध्यात्मक परिस्थिति हो, जुन वास्तवमा नै बीच सम्मान छ, जहाँबाट चाहेर पनि उम्कन सकिरहेको हुँदैन। यसरी संसारमा मानवले कहीँ चाहेर पनि उचित धर्म कर्म वा अन्य कुनै अवसर पाउन सकिरहेको हुँदैन र कहीँ नचाहँदा पनि अवसरले पिच्छा छाडेको हुँदैन र अन्ततः पाएरै छाड्छ। संसारमा मानव जीवनले प्राप्त गरिने जन्म र मरण धर्ममा एक प्रकारको महत्त्वपूर्ण छानबिनको प्रक्रिया जस्तै रहेछ। सबै फूलले फलको स्वरूप प्राप्त गर्न सम्भव कहाँ हुन सक्छ। एवं प्रकारले उचित समय र स्थानले यदि साथ दिएमा यहाँ कर्म कार्यको आधारमा मानवद्वारा एकता सांसारिक सफलता प्राप्त गर्न दृढताका साथ अघि बढिरहेको र अर्को सांसारिक कर्मसँगै प्रमुखतामा आध्यात्मिक सफलता प्राप्त गर्न कठोर भएर अघि बढेको, जहाँ जस्तो खोज त्यस्तै प्राप्ति गर्न सकिने यो मनुष्य जीवनको विशेषता खास महत्त्वपूर्ण छ। मानव बीचमा हुँदै गरेका यी कर्म कार्यको आधारलाई मैत्री धर्मले युक्त गराउन सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूले बोधिमार्ग दर्शन मैत्री धर्ममा एउटा मानव आत्माले के कसरी कहाँ केको लागि खोज अनुसन्धान र कस्तो सोच विचार भाव र उद्देश्य लिएर कर्म गरिरहेको हुन्छ र गरिनु पर्दछ। विशेष यस सन्दर्भमा रहेर यथार्थ भाव दृष्टि प्रस्तुत गरिनेछ। संसारमा धर्मगुरुहरूको उपस्थिति भइरहँदा कुनै पनि आत्मा धर्मात्मा बन्न कुनै कठिन नहुने देखिन्छ। पहिलो प्रगाढ इच्छा शक्ति, विश्वास र निरन्तर कोसिस जारी रहनुपर्ने हुँदो रहेछ। यो भन्दा उत्तम अरू अन्य उपाय के हुन सक्छ, जहाँ ती कैयौं अन्योत्तर उल्झनहरूबाट मुक्त गराउनका लागि कुनै पनि धर्मगुरुहरूबाट मार्गदर्शन भइरहँदा नबुझ्नेले पनि सजिलै बुझिरहेको, फेरि बुझेकाले बुझ बचाइ व्यवस्था गरी दिँदा बल्ल तल्ल पाएको धर्म अवसरलाई पनि सदुपयोग गर्नबाट चुक्न पुगेको, फेरि कोही जति गर्दा पनि बुझ्नै नचाहने विकारको फलतो अनावश्यक तथा औचित्यहीन ठान्ने भूलमा परेको हुन्छ। यस प्रकारले मूल्यवान जीवन पाउँदा पनि अन्तमा यसको महत्त्वलाई गुमाउन पुगेका कैयौं उदाहरणहरू छन्। त्यसकारण सही प्रयत्न गरिरहेमा परमात्मा स्थान सजिलै सबैले प्राप्त गर्न सकिने हुँदा एक बार पाएको जीवनमा यदि समयले साथ दिए, जीवनलाई विशेष महत्त्वको साथ उचित धर्म स्थान दिनु प्रमुख प्राथमिकता हो। जहाँ आफूले अपनाएको कर्मलाई उद्धार मोक्षको मार्गप्रति बढी केन्द्रित गर्न प्रयत्न हुन्छ, तब त्यहाँ निश्चित एक प्रकारको मजबुत सचेतको विकास सम्भव छ। किनकि तुलनात्मक रूपमा एउटा धर्म आत्मालाई गलत कार्य गर्न डरको महसुस बढी हुने हुँदा सही कार्य गर्नमा प्रोत्साहनको वृद्धि विकास स्वभाव हुने गर्दछ र
जे छ ठिकै छ, एक प्रकारको आत्मसन्तुष्टि जे जस्तो प्राप्त छ त्यसै अनुरूप जीवन यापन गर्नु उचित र सही सिद्ध हुन्छ भन्ने धारणा मजबुत हुने गर्दछ। यसरी उच्च विचार भाव लिएर बाटो पहिलाउनेहरूमा संसारिक विषय वस्तुको तुलनामा स्वाभाविक परात्मा ज्ञान गुण सुखवती लोक, परात्मा कृपा र आशीर्वाद पाउने अभिलाषा र मनको दुःख प्रकट भइरहेको हुन्छ। मानव जीवनमा संसारिक समस्याहरू एक जीवनको अंश नै बनिसकेको छ। सबैमा आफ्नो भुखाइ र दुखाइको अनुभवहरू छन्। बाहिर हाँसेको देखे तापनि भित्रको आँसु कसले देख्न सकेको हुन्छ र? मतलब कि संसारमा कुनै पनि मानव जीवन पूर्ण सन्तुष्ट हुन सक्दैन, जसको समाधान जीवनको अन्तसँगै सम्भव होला। पारिवारिक समस्या, दीर्घ रोगी हुनुको समस्या, अपाङ्ग हुनुको समस्या, एक्लो हुनुको समस्या, आफूले चाहेको प्राप्त नहुनुको समस्या, त कसैलाई प्राप्त भएर पनि त्यसले उत्पन्न समस्या, यी त भए सबै असन्तुष्ट पक्षका जो सर्वव्यापी छन्। जीवनका यी सङ्घर्षमा ठक्कर चक्कर लागेर चेतनामा भएकाहरू नमरे बाँचे कालले साँचे, कहीँ कतै अन्तमा धर्म सम्झेर मार्गको खोजीमा लाग्न सक्छ। त्यो बेला सही गुरु धर्म मार्गदर्शन भइदिए त हो नि, तर सुरुदेखि नै धर्म कर्म बोध गरेर हिँड्नेहरू मनको शान्तिले गर्दा संसारिक सुख सुविधाले युक्त अथवा जस्तो सुकै अवस्था पनि आत्मालाई विचलित नगराई यो जीवनले भोग्नु पर्ने सामान्य स्थिति हो भन्ने बुझाइले गर्दा खासै आत्मालाई संसारिक प्रलोभन वा बसमा पार्न सकेको हुँदैन। झनै यी सुख दुःखका प्रकृतिलाई बुझेर धर्म कर्ममा लागि पर्न मजबुत बनाउनमा सहयोग गरिरहेको हुन्छ। संसारमा सर्वतत्व एक अर्कामा निर्भर रहनुपर्ने, ढुङ्गाको भर माटो माटोको भर ढुङ्गा भने चाहिँ त्यसरी यहाँ एक अर्कोप्रति गरिने कर्मको विधान अटल छ। मानव आफूले चाहेर होस् या नचाहेर एक दोस्रोको लागि कर्म गरिरहेकै हुन्छ। यति मात्र फरक यो छ कि कुनै कर्म स्वार्थ अथवा निस्वार्थ भावद्वारा गरिरहेको होस्, आमा बाबुको रूपले जन्म दिनु, पालन पोषण गरी हुर्काउनु, त्यसै गरी जीवन मृत्युको घडीमा सबै मिलेर अन्त्येष्ट गर्नु अनि माटोमा समाहित हुन जानु, अन्तमा आखिर यो शरीर माटोमा नै समाहित हुन पुग्छ। मानव यहाँ एउटा किसानको कर्मले कैयौँलाई राहत पुर्याइरहेको हुन सक्छ। यसरी यहाँ कुनै न कुनै रूपमा सबै एक अर्कामा निर्भर रहेको हुन्छ। एक दोस्रोको साथ सहयोग प्रत्यक्ष वा अप्रत्यक्ष भइरहेकै हुन्छ। हुन सक्छ कर्म अनुसार सकारात्मक या नकारात्मक प्रभाव हुन पर्न जानु त्यो आफ्नो ठाउँमा छ। जहाँ जस्तो कर्म त्यस्तै फल प्राप्त त हुने नै भयो, तर आफ्नो स्थानमा सबै उत्कृष्ट र महत्त्वपूर्ण हुन्छ। यहाँ सकारात्मक पक्षको हरेक कर्म एक पुण्यको स्रोत बनिरहेको हुन्छ। मात्र यसलाई परात्मा धर्म मार्गदर्शन पालनद्वारा धर्म पुण्य सिद्ध गराउन आवश्यक छ। हुन सक्छ संसारी कर्ममा आफ्नो विचार, रूप रंग, पद, मान सम्मान, इज्जत, काम दाममा फरक होला, तर जीवनको अन्तमा आत्माको लागि धर्म कर्म बाहेक अरू सब थोक बेकार हुन जान्छ। सुरुमा लाग्ने गर्छ
सबै कर्म गर्न सम्भव हुन्छ। म यस्तो गर्छु, म त्यस्तो गर्छु, म यो बन्छु, त्यो बन्छु। विभिन्न कल्पना परिकल्पनाहरूले आत्मालाई एक किसिमको नाटक मञ्च नै बनाइदिन्छ। जब बिस्तारै व्यवहारिक जीवन र जिम्मेवारी सहित कर्मको मैदानमा उत्रेर लडाई गर्न थाल्दछ, तब ती सोच विचारको सीमा साँघुरिँदै अन्तमा कुनै एकमा सीमित हुन पुग्छ, जहाँ भनेको सोचेको जस्तो पाउन कठिन भइदिन्छ। यसरी जीवनमा कोही कसैले चाहेको जस्तो पूरा हुन सक्छ, कोही कसैले चाहेको एउटा तर प्राप्त अर्को भइदिन्छ। यस प्रकारले जीवन जिउने क्रममा यहाँ सबैले कुनै न कुनै कर्मको एक चौखेरमा अल्झिन पुग्छ। संसारका यिनै अनिश्चित कर्मका कान्तिविहीन सफलता, लक्ष्य र उद्देश्य हासिल गर्न जीवनभर कति सङ्घर्ष गर्नु परेको हुन्छ। ती सम्बन्धित कर्मका क्षेत्रमा सङ्घर्ष त प्रत्येकलाई अनुभव छ। यी सफलता प्राप्त गर्न कति ठक्कर चक्कर, चिन्ता र पीडा सहेर पार गर्दै अघि बढेको, तैपनि जति गर्दा पनि आत्मा सन्तुष्ट भने हुन सकिरहेको हुँदैन र हुन पनि सक्दैन। एउटा धर्मगुरुमा पनि कता कता मनको असन्तुष्टि पक्षसँगै समय परिस्थिति अनुसार काल्पनिक सोच विचारले आत्मामा ठाउँ लिएको हुन्छ। संसारमा सबै आत्मामा आत्माले परात्मा कृपाद्वारा मोक्षको स्थान प्राप्त गरिदिए हुन्थ्यो। संसारमा जताततै शान्ति कायम भइदिए हुन्थ्यो। सबै मानवले गरिने कर्म धर्मले युक्त भएमा सायद जे सोच्यो त्यो सजिलै पूरा हुने थियो होला। परात्मा भगवानहरूको प्रत्यक्ष आवागमन र दर्शनको लाभ प्राप्त हुने थियो होला। संसारमा दानवीय आचरण, अनैतिक क्रियाकलाप सदाको लागि समाप्त हुने थियो होला। यस प्रकारको भाव दृष्टिले सताउने गर्छ। तर के गर्ने, सोचेको चाहेको जस्तो सबै पूरा हुने भए संसार स्वर्गलोक समान हुने थियो। यो सम्भव हुन सकिन्थ्यो, तर गलत कर्महरूको कारण यो हुनबाट रोकिएको छ। संसारमा आफूले पाएको समयसम्म रहेर अन्तमा सदाको लागि विदा भएर गइन्छ। यहाँ आउनु अनि कर्म भोगेर जानु मात्र जीवनले पाएको महत्त्व पक्कै होइन। जसरी घाम उदाउनु र अस्ताउनु कारण यसको आफ्नै विशेष महत्त्व संसार जीवनसँग जोडिएको छ, जसको रहस्य बुझ्नेले मानव रूपमा संसार प्राप्तिलाई स्वर्गको सुख भन्दा पनि महान ठान्दछ। किनकि जसलाई ज्ञात छ यो मात्र एक स्वर्गको स्थान प्राप्त गराउने लोक हो। यदि यो अवसर गुमायो भने सोचे हुन्छ कि सदाको लागि गुमायो भनेर, अनि त्यहाँ न स्वर्गको स्थान रह्यो न अन्य कुनै विषय वस्तु। जस्तो आयो त्यस्तै गयो, आत्मा अस्तित्वविहीन हुन जान्छ। संसारमा आफ्नो क्षमता अनुसार कर्म गर, परिश्रम गर, सफलता वा लक्ष्य प्राप्त गर्न सही कर्ममा दिलो ज्यान दिएर लाग। सामाजिक परोपकारी कर्म गर, आफूले पाएको सर्वोत्कृष्ट विषय वस्तुको उपभोग गर, तर यो भूल नगर जहाँ आत्मालाई परात्मा धर्मको अवसरले अनिवार्य सजाउनु छ, जसले
मोक्ष प्राप्ति गर्न कठोर इच्छा शक्ति दृढता संकल्पित हुनमा उत्प्रेरित गराओस्। बाँकी काम कुरो गुरु धर्म र परात्मा भगवानको भरोसामा समर्पित गर अनि संसारमा आफूले गरेको प्रत्येक सकारात्मक कर्म धर्मले युक्त हुनेछ, चाहे त्यो एउटा किसान जला मजदुरी जुनसुकै होस्, तर सही कर्म गरेको होस् जसको महत्त्व धर्ममा सयौं गुणा हुनेछ। यति मात्र होइन, आत्मामा पनि आनन्द शान्ति र निश्चिन्तको भाव विकास हुन पुग्छ। जीवनले पाएको यो भन्दा ठुलो सफलता अरू के हुन सक्ला। आफूले गरिने कार्यप्रति ढुक्क भएर गर्वका साथ लागि पर्ने हो। मात्र यो निश्चित रहोस् कि मेरो कर्मले दोस्रोको हित र फाइदा होस्। प्राणी वनस्पति तथा वातावरणलाई कुनै असर नहोस्, बस यति मात्र सर्वमैत्री भाव लिएर कर्म गर्न हो भने आफूले गरेको प्रत्येक कर्म धर्ममय बन्नेछ। कुनै पश्चाताप, असन्तुष्ट र चिन्ता लिइरहनु पर्ने कुनै कारण नै छैन। सदा सर्वदा आफ्नो भइरहने भए पो चिन्ता लिइरहनु। मानव जाति आफ्नो क्षमता अनुसार स्वतन्त्र कर्म गर्न चाहन्छन् र गरिरहेको पनि हुन्छन्। मानव जगतमा देखिएका कैयौं अद्भुत क्षमताले युक्त, जहाँ उसको कामले, परिश्रमले, शिल्पकलाले, विचारले, खोज अनुसन्धानले मानवीय इतिहासको पानामा समाज कल्याणकारी छाप छोडेर गएको कैयौं उदाहरणहरू छन्। विज्ञानको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, भाषा, शिक्षा र स्वास्थ्यको क्षेत्रमा, धर्म दर्शन शास्त्रको क्षेत्रमा, कलाकृतिको क्षेत्रमा, यसरी अनेकौं क्षेत्रहरू रहेका छन् जसले मानव समाजमा ठुलो योगदान पुर्याएको छ। यसै विषय वस्तुको सिद्धान्त र सिरफेरोमा रहेर बाँकी तिनै मानव समाज आफ्नो क्षेत्रमा सफलता हासिल गर्न लागि परेको हुन्छन्। यो संसार रूपी मञ्चमा प्रत्येकले आफ्नो क्षमता र कला प्रदर्शन गरिरहेको मात्र हो। जहाँ सांसारिक कर्मका लक्ष्य अनेक हुन सक्ला, तर आत्माको लक्ष्य धर्ममा चाहेर वा नचाहेर पनि अन्तमा पाउने कि मोक्ष कि विनाश दुईमा एक निश्चित छ। धर्म मोक्षको मार्ग हेर्ने हो भने जुन सदियौंदेखि यस धरतीमा जन्म लिई धर्मात्मा साधु सन्त महाजन र सन्यासीहरूले प्राप्त गर्दै आउनु भएको छ, जो उहाँहरूको भरोसामा प्रेरित भई आशावादीको साथ विश्वास गरेर लागि परेमा त्यो ठाउँ जो सुकैको लागि सुनिश्चित हुने पक्क छ र जो जसले व्यवस्था गरी केही पनि होइन, यो संसार नै सब थोक हो भन्ने भूल गर्छ भने त्यो परम स्थान उसको लागि अनिश्चित बन्न पुग्छ। यस्तो भूल कोहीबाट पनि नहोस् भन्ने प्रार्थना बोधि मार्गदर्शन मैत्री धर्मको हो। यति भन्दै अन्तमा वहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुज्यूको कोमल चरण कमलमा अनन्त वन्दन सहित कोटि कोटि प्रणाम गर्दछौँ। महागुरु अमर बाल गुरुज्यूको कोमल चरण कमलमा
कोटि कोटि प्रणाम गर्दछौं। पूजनीय सर्वपरात्मा भगवान गुरुप्रति उच्च सम्मान भाव प्रकट गर्दै अनन्त दीप प्रज्वलित गराई अञ्जलिबद्ध भएर असंख्य पुष्पार्पण गर्दै अपार आदर सम्मान विश्वासपूर्ण श्रद्धा भक्ति भाव गर्दै उहाँ सर्व गुरुमार्ग गुरु मार्ग गुरु र भगवान मार्ग गुरुहरूमा पनि अनन्त वन्दना सभक्ति प्रार्थना सहित कोटि कोटि प्रणाम गर्दछौं। उहाँ सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्म संघ गुरुज्यूको अमृतमय महा दुर्लभ वाणीहरू अनुग्रहित हुँदै श्रवण गरिदिनु भएकोमा यहाँ उपस्थित हुनुभएका संघ भक्त अनुयायीहरूमा मैत्री मङ्गलम गर्दछु अर्थात् चाथो सहयोग ऐक्य गर्दछौं।